हेलो एभ्रिवान, माइसेल्फ रूपक राजा। आज फेरि हामी सर्कलकै पार्ट लिएर आएका छौँ है। सर्कलको सेकेन्ड पार्ट हो र हाम्रो कोअर्डिनेट ज्योमेट्री सिरिजको लास्ट पार्ट हो है। योभन्दा अगाडि हामीले बिट्विन टु लाइन्सको पनि 2 पार्टमा गरेका थियौँ। पेयर अफ स्ट्रेट लाइन्स पनि योमा हामीले गरेका थियौँ। त्यसै गरी हामीले यसमा सर्कलको पनि 2 पार्ट छ। पहिलो पार्ट हामीले गरिसकेका छौँ। यहाँ हामी दोस्रो पार्टको बारेमा पढ्नेछौँ। यसमा हामीले सर्कलको लङ क्वेसनहरूको बारेमा डिस्कस गर्छौँ है। पहिलो हाम्रो क्वेसन छ, फाइन्ड द इक्वेसन अफ अ सर्कल पासिङ थ्रु द पोइन्ट 1, 2, 3, 4 एन्ड 5, 2 है। हामीले एउटा सर्कल दिएको छ र त्यसले टच गर्ने 3वटा पोइन्ट पनि दिएको छ है। मानौँ हाम्रो यो सर्कल छ है, सर्कलको सेन्टर यहाँ छ भने यसको 3वटा सर्कमफ्रेन्सको कुनै 3वटा हैन र्यान्डम 3वटा पोइन्ट हामीले दिइसकेको छ है। मानौँ एउटा ए छ है, एउटा बी छ र एउटा सी छ। ए को कोअर्डिनेट कति छ त 1, 2, बी को कोअर्डिनेट कति छ त 3, 4, सी को कति हो त 5, 2 है। यसरी हामीले मान्दैका छौँ है। जहाँ पनि हुनसक्छ, हामीलाई थाहा छैन, हामीले 3वटा पोइन्ट दिएको छ एबिसी हामी मानौँ हैन बुझ्नको लागि। अनि यो 3वटा पोइन्टको कोअर्डिनेट हामीलाई दिइसकेको छ। हामीले एउटा कुरा के याद राख्नु पर्यो, सर्कमफ्रेन्सबाट यो सेन्टरमा जोड्ने हो भने के हुन्छ रेडियस, यो पनि रेडियस, यो पनि रेडियस है। यो जहिले पनि सबै के हुन्छ त इक्वल। सेन्टरलाई हामी ओ भनिदिन्छौँ है। यहाँ के हुन्छ त ओए को डिस्टेन्स, ओबी को डिस्टेन्स र ओसी को डिस्टेन्स, तिनटैको डिस्टेन्स के हुन्छ इक्वल। किन तिनटै के हुन्छ त हाम्रो रेडियस भएको हुनाले है। रेडियस भएको हुनाले तिनटै इक्वल। हामीलाई यो पोइन्ट र यो पोइन्ट र यो पोइन्ट तिनटै पोइन्ट दिएको छ। हामी यो पोइन्टलाई के गरिदिन्छौँ त सेन्टरलाई हामी जहिले पनि एच र के मानिदिन्छौँ है। अनि हामी यसलाई बनाउँछौँ अब कसरी हैन, यसको इक्वेसन हामीले पत्ता लगाउनु छ। सबभन्दा पहिला हामी डिस्टेन्स फर्मुलाको युज गर्छौँ है। डिस्टेन्स फर्मुलाबाट ओए को डिस्टेन्स गर्छौँ है, त्यसपछि ओबी को गर्छौँ र त्यसपछि ओसी को गर्छौँ हैन। तिनटैको फर्मुलामा राख्दाखेरि हैन यो डिस्टेन्स यसको डिस्टेन्स र यसको डिस्टेन्स के हुन्छ तिनटै इक्वल। हामी कुनै दुईटालाई लिएर इक्वेट गरेर एच र के को लागि हामी सोल्भ गर्छौँ है। अनि सेन्टर आइसकेपछि रेडियस त हामी निकालिहाल्छौँ हैन दुवैलाई घटाएर। अनि त्यसपछि हामी यसको इक्वेसन पत्ता लगाउँछौँ। हेरौँ हामी कसरी गर्छौँ। यहाँ हामी लेखौँ सल्युसन, लेट गरिदिउँ हामीले, लेट के बी द सेन्टर अफ द सर्कल विच पासेस थ्रु है। कुन 3वटा पोइन्ट हामीलाई क्वेसनमा दिएको छ हैन, त्यसलाई हामी एबिसी गरेर मान्दैछौँ। ए 1, 2, बी कति हो त त्यहाँबाट 3, 4 एन्ड सी 5, 2। यो 3वटा पोइन्ट हामीलाई दिएको छ। के हुन्छ त ओए बराबर ओबी बराबर भइहाल्छ ओसी है। यानि कि ओए बराबर ओबी बराबर ओसी हैन। यो त रेडियस छ, हामीले भन्नै पर्दैन हैन, के हो त रेडियस हो। त्यसैबाट हामी के भन्न सक्छौँ, और हामी स्क्वायर गरिदिउँ सबलाई। ओए स्क्वायर इज इक्वल टु ओबी स्क्वायर इज इक्वल टु ओसी स्क्वायर हामी गर्न सक्छौँ हैन। सबलाई स्क्वायर पनि उसको बराबर। अब हामी डिस्टेन्स फर्मुला युज गरिदिन्छौँ है, बाई युजिङ डिस्टेन्स फर्मुला। डिस्टेन्स फर्मुलाबाट हामी के गर्न सक्छौँ त ओए को निकालौँ, ओए स्क्वायर इज इक्वल टु के भइहाल्छ त हाम्रो है। यहाँबाट हामी निकाल्छौँ ए x2 - x1 को होल स्क्वायर, y2 - y1 को होल स्क्वायर है। हामी मान्नेछौँ यसरी के भइहाल्छ त हाम्रो h - 1 को होल स्क्वायर प्लस k - 2 को होल स्क्वायर है। डिस्टेन्स फर्मुलामा छ हैन, यो तपाईँले हामीले गरेको। यसरी हामी ओबी को निकालिदिन्छौँ। ओबी स्क्वायर कति भइहाल्छ ओदेखि बीसम्मको h माइनस ओ को कति हो त 3 होल स्क्वायर प्लस के माइनस दोस्रो कति हो त 4 दुवैको होल स्क्वायर। त्यसै गरी ओसी स्क्वायर इज इक्वल टु कति छ त ओ र सी को हामी हेरौँ h - 5 को होल स्क्वायर प्लस के - 2 को होल स्क्वायर है। अब हामी कुनै दुईटा लिएर सल्भ गर्छौँ है। टेकिङ ओए स्क्वायर इज इक्वल टु ओबी स्क्वायर, हामी यसलाई सल्भ गरौँ। के भइहाल्छ त हाम्रो यो h - 1 को होल स्क्वायर प्लस के - 2 को होल स्क्वायर इज इक्वल टु ओबी कति हो त हाम्रो h - 3 को होल स्क्वायर प्लस के - 4 को होल स्क्वायर है। हामी यसलाई सल्भ गरौँ। और कति हुन जान्छ त a - b को होल स्क्वायर, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर है। प्लस यसलाई पनि तोडौँ a स्क्वायर माइनस यो 4k प्लस 4 है इज इक्वल टु यसलाई पनि हामी गरौँ a स्क्वायर माइनस 6h प्लस 9 प्लस यो कति हुन जान्छ त k - 4 को होल स्क्वायर, k स्क्वायर माइनस 8k प्लस 16 यति हुन गयो। और हामी हेर्छौँ यसमा है h स्क्वायरबाट h स्क्वायर गयो, k स्क्वायरबाट k स्क्वायर गयो है। हामी एचलाई लेखौँ है -6h यता आयो भने +6h, +6hबाट 2h गयो भने 4h है। त्यसै गरी यो -8k यता आयो भने +8k
अनि -4k कति भयो त +4k। त्यसै गरी यहाँ छ 1 अनि 4 कति भयो त यहाँ 5। त्यसै गरी यहाँ कति हो त 9 र 16 कति भयो त 25 अनि यहाँ कति हो 5। 25 बाट 5 गयो भने कति भइहाल्छ त्यो 20 है। त्यसै गरी हामी 4 ले सबैमा डिभाइड गरिदियो है अनि हाम्रो कति हुन जान्छ त h + k = 20। यसलाई हामी एउटा इक्वेसन बनाइदियौँ है। OB एन्ड OC हैन, अथवा कुनै लिन सक्छौँ हामी, फरक पर्दैन। टेकिङ OB² = OC²। यहाँ हाम्रो OB² कति हो त h - 3 को होल स्क्वायर प्लस k माइनस इक्वल टू कति हो त OC हाम्रो h - 5 को होल स्क्वायर है। त्यसै गरी प्लस k - 2 को होल स्क्वायर यति हो है। अब हामी यसलाई सल्भ गरौँ और सल्भ गर्दा के हुन्छ त हाम्रो यसलाई तोडौँ है। a - b को होल स्क्वायरमा a² माइनस कति भइहाल्छ त 3 2 6h प्लस 3 को स्क्वायर 9 प्लस यसलाई पनि तोडौँ हामी कति भइहाल्छ त k² - 8k प्लस 16 है। यसलाई पनि तोडौँ इक्वल टू कति हुन जान्छ यो h - 5 h² - 10h प्लस 25 प्लस यसलाई पनि तोडौँ k² - 4k प्लस 4 है। यसरी दुवैलाई यसरी सबैले हामीले a - b को होल स्क्वायरमा तोडेका छौँ। अब यसलाई सिम्प्लिफाई गरौँ। h² बाट h² गयो, k² बाट k² गयो हैन, -6h यहाँ छ, -10h यता छ हैन, माइनसबाट यता आयो भने +10h, +10h बाट 6h गयो भने 4h हैन। त्यसै गरी के हेरौँ त हामी कहाँ छ त -4k अनि -8k, -4k यता आयो भने +4k अनि -8k कति हो त -4k है। नम्बरमा हेरौँ हामी 9 र 16 कति भयो त 25, यतापट्टि कति हो त 25 + 4, 25 बाट 25 दुवैतिर घट्यो अनि कति बच्यो त्यो हाम्रो 4। यसलाई हामी 4 ले डिभाइड गरिदियो भने h - k = 1 यो भयो इक्वेसन 2 हैन। यहाँ चाहिँ इक्वेसन 1, यहाँ चाहिँ इक्वेसन 2। दुवैलाई हामीले सल्भ गर्छौँ भने h र k को भ्यालु हाम्रो आउँछ। हामी सल्भिङ गरिदिउँ है। सल्भिङ इक्वेसन 1 एन्ड 2 दुवैलाई हामी सल्भ गर्छौँ है। वी गेट है, यसले सर्टमा गरिदिन्छु म हैन। h - k = 1, यहाँ h + k = 1, यहाँ h + k = 5 छ। दुवैलाई हामी सल्भ गरौँ हैन। k र k के हुन्छ कटिहाल्छ एड गर्दा, h र h कति भयो त 2h, 2h = कति भयो त हाम्रो यो 6 अनि h = कति आउँछ हाम्रो h = आउँछ 3। त्यसै गरी h हामी 3 यहाँ पुट गऱ्यौँ भने कति आउँछ त k को भ्यालु हाम्रो कति आइहाल्छ यहाँबाट हाम्रो है। तपाईँले गर्न सक्नुहुन्छ, म अलि ठाउँ कम भएकोले मैले यस्तो गरेको है। देयरफोर सेन्टर कति आयो त सेन्टर अफ सर्कल, यसलाई हामी h के भन्छौँ है। h के सल्भ गर्दा कति आयो त 3,2 आयो हैन। यसरी हामीले सिम्प्लिफाई गर्दा यसबाट रेडियस निकालिहालौँ। रेडियस भनेको r है। हामी कुनै लिन सक्छौँ है, OA OB OC कुनैले लिन सक्छौँ है। मानौँ म पीलाई लिन्छु भने है। यो कति भइहाल्छ त √x2 - x1 को होल स्क्वायर है। सेन्टर त्यो कति छ h - 1 को होल स्क्वायर, h कति हो हाम्रो 3, त्यो भइहाल्छ 3 - 1 को होल स्क्वायर प्लस k कति हो 2 अनि यहाँ भइहाल्छ 2 - 2 को होल स्क्वायर हैन। 2 को स्क्वायर 4 + 0 = कति हो त 2 युनिट्स है। यसरी हामी गर्न सक्छौँ। रेडियस उसको निस्कियो है। अब निकाल्नु पर्ने हामीले इक्वेसन छ। नाउ द इक्वेसन of the circle is हाम्रो फर्मुला था x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर = r² है। और x - h र k हाम्रो कति आएको 3 र 2, h - 3 को होल स्क्वायर प्लस y - 2 को होल स्क्वायर = रेडियस कति आएको त 2 को स्क्वायर है। यसै हामी गर्नेछौँ और यसलाई सिम्प्लिफाई गरौँ। x² - 3 2 6x प्लस 9 प्लस y² - 4y प्लस 4 = 4 है। और x² y² एक ठाउँमा राखौँ है। त्यसपछि -6x लाई राखौँ, त्यसपछि -4y लाई राखौँ अनि 4 र 5 त्यतिकै हामी 4 4 काट्दिन्छौँ अनि कति बच्यो त 9 प्लस 9 = 0 which is the required equation of the circle। यसरी हामी गर्न सक्छौँ है। हामीले के गर्यो त OA OB OC तीनटैको गर्यो हैन।
पछि हामीले दुईटा लिएर एच र के को भ्याल्यु निकाल्यो, सेन्टर आयो हैन। यसरी हामीले निकाल्दाखेरि यो सर्कलको यो सेन्टर छ एच के है। अनि 1 2 3 कुनै तीनवटा पोइन्ट हामीले दिएको हुन्छ हैन। पहिला हामी यो पोइन्ट तिनवटा हाम्रो रेडियस भएकोले बराबरै हुन्छ हैन। हामी पहिला यो OA देखि निकाल्दिन्छौँ, फेरि OB निकाल्दिन्छौँ, OC निकाल्दिन्छौँ अनि कुनै दुईटालाई लिएर कम्पेयर गर्दा हाम्रो एच र के को भ्याल्यु हामी त्यसरी सल्भ गर्न सक्छौँ। एच र के आइसकेपछि रेडियस निकाल्नको लागि कुनै दुईटालाई डिस्टेन्स फर्मुलाबाट हामी घटाइदिन्छौँ कोही बेला हैन। OA बाट अथवा OB मा कुनैमा राख्दा हाम्रो आन्सर उतै आउँछ। त्यसपछि अब निकाल्नु पर्ने थियो इक्वेसनको लागि हामीले एच र के को भ्याल्यु यहाँबाट पुट गर्थ्यौँ अनि रेडियस त हामीले निकालेका छौँ। यसरी हामी गर्न सक्छौँ है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ है। त्यसैगरी अर्को हाम्रो क्वेसन छ द लाइन y - x = 2 cuts a circle x² + y² + 2x = 0 at 2 points. Find the coordinates of the points है। के भनेको छ त एउटा कुनै सर्कल छ हैन, कुनै सर्कल छ अनि सर्कल एउटा कुनै यसले दुईटा पोइन्टमा काटेको छ है, दुईटा पोइन्टमा काटेको छ हैन। अनि यसको सेन्टर मानौ यो छ भने दुईटा पोइन्टमा काटेको छ है। सर्कलको इक्वेसन दिएको छ है x² + y² + 2x = 0 अनि यो जुन लाइनले यसलाई टच गरेको छ यो लाइनको इक्वेसन छ y - x = 2 भने यो जुन दुईटा पोइन्टमा टच गरेको छ यो दुवै पोइन्टको हामीलाई कोअर्डिनेट निकाल्नु छ है। इक्वेसन अफ द लाइन इज कति दिएको छ त्यो लेख्यो है। y - x = 2। अब यसरी हामी सल्भ गर्दिन्छौँ भने y = x + 2 हैन। यसरी हामी सल्भ गर्दिन्छौँ अनि यो y को भ्याल्यु के गर्छ त यो सर्कलको इक्वेसनमा हामी पुट गर्दिन्छौँ अनि जहाँ जहाँ इन्टरसेक्ट गरेको छ त्यो दुवै पोइन्ट हाम्रो निस्किहाल्छ है। इक्वेसन अफ द सर्कल इज इक्वेसन अफ द सर्कल कति हो त हाम्रो x² + y² + 2x = 0। हामी यसलाई इक्वेसन 2 मानिदिन्छौँ अनि पुट गर्दियौ है। पुटिङ द भ्याल्यु अफ y फ्रम इन इक्वेसन 2 वी गेट हामी यसमा सिम्पली पुट गरिदिन्छौँ है। अनि यो के भइहाल्छ त x² + y² को ठाउँमा x + 2 है अनि x + 2 को होल स्क्वायर प्लस 2x = कति हो त 0 और इसलिए हामी सिम्प्लिफाई गरौँ x² + a + b को होल स्क्वायर a² + 2 = 4x प्लस 2 को स्क्वायर 4 + 2x = 0 अझै सिम्प्लिफाई गरौँ और x² कति हो त 2x² अनि यो 4x र 2x कति हो त 6x + 4 = 0 टुले हामी डिवाइड गर्दै हैन सिम्प्लिफाई गर्नको लागि और कति भएछ यो x² + 3x + 2 = 0 हैन। 2 कमन भएर गयो। यसलाई हामी सर्ट गरौँ है, फ्याक्टर गरौँ x² + 2x + x + 2 = 0 हैन। फ्याक्टर गरेको यसलाई और x कमन भयो x + 2 प्लस 1 कमन x + 2 है। अनि यसरी गर्दा कुन कुन आएको हो त x + 1 अनि अर्को आएको x + 2 = 0। देयरफोर x को भ्याल्यु कुन कुन आयो त यो लिन्छौँ भने 1 उता गयो भने -1 त्यसैगरी यो लिन्छौँ भने 2 उता गयो भने -2 है। x को भ्याल्यु एउटा आयो -1 एउटा आयो -2। अब एकपल्ट -1 हामी यसमा पुट गर्छौँ र एकपल्ट -2 पुट गर्छौँ। when x = -1 then y = कति भएछ त हाम्रो x + 2 यानी कि -1 + 2 = 1। त्यसैगरी when x = -2 y = कति भइहाल्छ त यहाँ x + 2 यानी कि -2 + 2 = कति हो त 0। हेन्स कोअर्डिनेट्स कति आयो त हैन। हेरौँ हामी ध्यान दियौँ -1 लिँदाखेरि कति आयो त 1 आयो, -2 लिँदाखेरि कति आयो त 0 आयो। यानी कि हाम्रो दुईटा पोइन्टमा जुन इन्टरसेक्ट गरेको छ त्यो दुईटा पोइन्ट कति भयो त -1, 1 है अनि अर्को पोइन्ट के भयो त हाम्रो -2, 0 है। यो दुईटा पोइन्टमा हाम्रो सर्कललाई त्यो लाइनले के गरेको छ त इन्टरसेक्ट गरेको छ है। हेन्स द कोअर्डिनेट्स of the points of intersection and point of intersection are कति आएको हो त -1, 1 एन्ड अर्को कति हो त -2, 0 है। यसरी हामी गर्न सक्छौँ है। दुईटा पोइन्टमा इन्टरसेक्ट गरेको छ भने दुवै इक्वेसनमा त्यो भ्यालु सेटिस्फाई गर्नु पर्यो। त्यसको लागि हामीले यो इक्वेसनको जुन भ्यालु छ त्यसलाई हामीले सर्कलको इक्वेसनमा पुट गर्छौँ अनि यसरी पुट गर्दा जुन भ्यालु आयो त्यही हाम्रो के भयो त यसरी हाम्रो आन्सर। यसरी अर्को क्वेसन छ फाइन्ड द इक्वेसन अफ अ सर्कल
passing through the points 6, 5 and 5, 1 and having its center on the line 4x plus y is equal to 16. पनि हामीले के छ त एउटा सर्कल छ हैन, सर्कल दुईटा पोइन्ट भएर दिएको छ हैन, त्यो कुन पोइन्ट भएर जान्छ त्यो दुईटा पोइन्ट हामीले देखिसकेको छ हैन, अनि यसको जुन सेन्टर छ त्यो एउटा लाइन भएर जान्छ, त्यो लाइनको इक्वेसन हामीले दिएको छ त 4x plus y is equal to 16 हैन, यो लाइन छ अनि यो लाइन भएर यसको सेन्टर गएको छ हैन, सेन्टरलाई हामीले त्यसकै मानेका हुन्छौँ है, त्यो के छ त 4x plus y is equal to 16 लाइन भएर गएको छ है। त्यसै गरी कुनै अर्को पोइन्ट छ यसरी हामी हैन, मानौ यो दुईटा ए बी पोइन्ट छ है, 4, 1 त्यसै गरी 6, 5 है, हामी यसलाई जोड्न पनि सक्छौँ है। रेडियस त जहिले पनि बराबर त यो बराबर त यो भइहाल्छ है, रेडियस बराबर। हामी के गर्छौँ त थर्ड नम्बरमा सोल्युसन, हामी सेन्टरलाई एच के मान्दैछौँ, लेट एच के बी द सेन्टर of the circle since the line 4x plus y is equal to 16 passes through the center भएर गएको छ हैन यो लाइन HK। सो यदि सेन्टर भएर गएको छ भने HK पनि यसमा सेटिस्फाई गर्नु पर्यो है, अनि यो भइहाल्छ 4h plus k is equal to 16। हामी इक्वेसन 1 मा दिन सक्छौँ है। त्यसै गरी हामी अब ए र ओ यसलाई ओ छौँ है, सेन्टर ओए निकाल्दियौँ हामी, ओए र ओबी को लम्बाइ बराबर हैन, हामी के लेख्न सक्छौँ ओए स्क्वायर इज इक्वल टु ओबी स्क्वायर हुन्छ है। अब ओएलाई हामी के लेख्छौँ त डिस्टेन्स फर्मुलाबाट x2 - x1 को होल स्क्वायर y2 - y1 को होल स्क्वायर लेख्छौँ हामी। त ओए को ठाउँमा के लेख्न सक्छौँ हामी h - 4 को होल स्क्वायर प्लस k - 1 को होल स्क्वायर इज इक्वल टू त के भयो त हाम्रो h - 6 को होल स्क्वायर प्लस k - 5 को होल स्क्वायर है। डिस्टेंस फर्मुला दुवैको इक्वल है, और इसलाई हामी सल्भ गरिहालौँ। a - b को होल स्क्वायर a स्क्वायर माइनस 8h प्लस 4 को स्क्वायर 16 प्लस इसलाई पनि लेखौँ a स्क्वायर माइनस 2a प्लस b स्क्वायर इज इक्वल टू कति भयो त यसलाई पनि लेखौँ h स्क्वायर माइनस 6 2 12h प्लस 36 इसलाई पनि तोड्ने प्लस कति भ्याल्यु दियो k स्क्वायर माइनस 10k प्लस 25 यति भयो। फेरि हामी यसलाई हेरौँ h स्क्वायरबाट h स्क्वायर गयो, k स्क्वायरबाट k स्क्वायर गयो, अब h लाई खोजौँ हामी माइनस 8h माइनस 12h यता आयो भने प्लस 12h, अनि 12 बाट 8 गयो भने कति हुन जान्छ त हाम्रो 4h। त्यसै गरी k लाई खोजौँ हामी है, k माइनस 10k यता आयो भने प्लस 10k बाट 2k गयो भने कति हुन्छ त प्लस 8k इज इक्वल टू नम्बरलाई हेरौँ हामी है 16 36 र 25 61 61 बाट 1 गयो भने 60, फेरि यो 16 पनि गयो भने 44 है। यसरी हामीले अब 4 बाट डिभाइड गरिदियो और कति भएछ त h प्लस 2k इज इक्वल टू 4 बाट डिभाइड गर्दा 11, यो भयो इक्वेसन 2। गर्छु इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गर्छु है। यसलाई हामी के गर्छौँ त अब कोफिसिएन्ट त मिलेको छैन, हामी के गर्न सक्छौँ यसलाई 2 ले मल्टिप्लाई गरिदिन्छौँ भने 2k र 2k कट्छ, अथवा यसलाई 4 ले मल्टिप्लाई गरिदिन्छौँ भने 4h र 4h कट्छ हैन। हामी यसलाई 2 ले मल्टिप्लाई गरेर गर्छौँ, मल्टिप्लाइङ इक्वेसन 1 by 2 and subtracting equation 2 we get multiply करते कति आउँछ त 8h plus 2k is equal to 32। त्यसै गरी यसलाई हामी जस्ताको त्यस्तै लेखौँ h plus 2k is equal to 11 हैन। दुवैलाई हामी सल्भ गरौँ है, यहाँ माइनस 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 है, 2k बाट 2k गयो, 8h बाट एउटा h गयो भने 7h इज इक्वल टू 32 बाट 11 गयो भने 21 है। हामी लेख्दियौँ कति आउँछ त हाम्रो h इज इक्वल टू 21/7 यानी कति आयो त हाम्रो 3। अब h को भ्यालु हामी पुट गरिदिन्छौँ, h को भ्यालु हामी पुट गरिदिन्छौँ इक्वेसन 1 मा, पुटिङ द भ्यालु अफ h इन इक्वेसन 1 मा पुट गरौँ हामी हैन। 4 into h कति आएको हाम्रो 3 प्लस k इक्वल टू 16 है। यसैले हामी सल्भ गर्छौँ कति आउँछ त हाम्रो प्लस k इज इक्वल टू 16 यानी कि k इज इक्वल टू कति आएको 16 बाट 12 गयो भने 4 हैन, h आयो हाम्रो 3 अनि k आयो 4। त्यसै गरी हामी अब यसमा रेडियस निकालौँ है, रेडियस
आर इज इक्वल टू है रेडियस निकाल्नको लागि हामी के गर्न सक्छौँ त यहाँ ओए दिन सक्छौँ है ओए हैन ओए भनेको यसको रुट हैन रुट अन्डर गइहाल्छ रुट अन्डर एच र के को भ्यालु हामी राख्छौँ है यहाँ एच र यहाँ के आएको छ यहाँ हामी राख्छौँ है एच र के को भ्यालु यहाँ राखिदियो एच कति हो त हाम्रो यहाँबाट हामी लेख्छौँ 3 है 3 माइनस है यहाँ कति हो त 4 3 माइनस 4 को होल स्क्वायर यहाँ कति हो त हाम्रो यहाँ हामी राखौँ के माइनस 1 के भनेको 4 है प्लस 4 माइनस 1 को होल स्क्वायर है डिस्टेंस फर्मुलाबाट चाहिँ हैन यहाँ ए माइनस बी को यो x2 माइनस x1 को होल स्क्वायर y2 माइनस y1 को होल स्क्वायर यहाँ हामीले पुट गरेका छौँ है यतिमा हामी यसलाई सल्भ गरेर आउन जान्छ त हाम्रो रुट अन्डर 4 बाट 1 माइनस 1 को स्क्वायर प्लस 3 को स्क्वायर है यानी कि 3 को स्क्वायर 9 1 को स्क्वायर हैन 1 हुन्छ यो रुट अन्डर 10 हाम्रो रेडियस आयो है नाउ द इक्वेसन कति हुन जान्छ त हाम्रो इक्वेसन of the circle is है सर्कल को फॉर्मूला हाम्रो के भयो जस्तो फेरि अब x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इज इक्वल टू r स्क्वायर h र k को भ्यालु यहाँबाट पुट गर्छौं नि k यहाँ छ र h यहाँ छ पुट गरौँ और x माइनस h कति हो 3 को होल स्क्वायर प्लस y माइनस k कति हो त हाम्रो 4 को होल स्क्वायर इज इक्वल टू r कति हो त हाम्रो यहाँ रुट अंडर 10 को होल स्क्वायर हम अब इसलिए सॉल्व करूँ और ए माइनस बी को होल स्क्वायर में है ना ए स्क्वायर माइनस 6x प्लस 9 प्लस वाई स्क्वायर माइनस 8y प्लस 16 इज इक्वल टू 10 और अब एक्स स्क्वायर वाई स्क्वायर लेख ठाउँमा एक्स स्क्वायर प्लस वाई स्क्वायर त्यसपछि माइनस 6x त्यसपछि 8y यता आयो त्यसपछि 8y माइनस 8y अनि नम्बर कति हो त 9 र 16 कति भयो त 25 उता गयो भने है अनि 25 बाट 10 गयो भने भइहाल्छ 15 इज इक्वल टू 0 व्हिच इज द रिक्वायर्ड इक्वेसन अफ द सर्कल। त्यसैगरी हाम्रो अर्को क्वेशन छ फाइन्ड द इक्वेसन अफ अ सर्कल व्हिच इज कन्सेन्ट्रिक विथ द सर्कल x स्क्वायर प्लस y स्क्वायर माइनस 8x प्लस 12y प्लस 15 इज इक्वल टू 0 एन्ड पासिङ थ्रु द पोइन्ट 5,4 है हामीले एउटा कन्सेन्ट्रिक सर्कल हैन यस्तो पनि सोधिन्छ एक्जाममा कन्सेन्ट्रिक सर्कलको मतलब के भयो पहिला हामी बुझ्यौ नि कुनै एउटा सर्कल छ है यसको सेन्टर मानौ यहाँ छ अनि यही सेन्टर बनाएर एउटा अलग ठुलो सर्कल मानौ कुनै बनेको छ है यसरी मानौ है अनि यो दुवैको सेन्टर त यही हुन्छ हैन ठुलो वाला सर्कलको पनि सेन्टर यही छ अनि सानोको पनि यही छ अनि यो दुवै सर्कललाई हामी के भन्दैछौँ त कन्सेन्ट्रिक सर्कल हैन कन्सेन्ट्रिक भनेको एउटै सेन्टर भएर दुवै सर्कल बनेको हुन्छ है यसमध्येबाट एउटाको इक्वेसन हामीले दिएको छ हैन अनि अर्कोको इक्वेसन हामीलाई निकाल्नु छ त पहिला हामी के गर्छौं एउटा यो जुन इक्वेसन दिएको छ सर्कलको त्यसको सहायताबाट हामी यसको hk निकालिदिन्छौँ हैन अनि यसको hk अर्को सर्कलको लागि पनि hk हैन एउटै सेन्टर भएर बनेको छ त्यो भयो अनि एउटा कुन पोइन्ट भएर जान्छ त्यो एउटा भएर जान्छ त्यो पोइन्ट एउटा हामीलाई 4 5 दिएको छ है अनि यो दुवैको डिस्टेन्स फर्मुलाबाट हामी उसको रेडियस पनि निकालिदिन्छौँ है हेरौँ हामी यसलाई के गर्छौँ 4 मा सल्युसन here the given equation of the circle is कति दिएको छ हामीलाई x स्क्वायर प्लस y स्क्वायर माइनस 8x प्लस 12y प्लस 15 इज इक्वल टू 0 हैन यो सर्कलको इक्वेसन हामीले दिएछ यसबाट हामी उसको सेन्टर पत्ता लगाउँछौँ और हम यसलाई लेखौँ x स्क्वायर माइनस 8x लाई पहिला लेखिदिउँ प्लस y स्क्वायर प्लस 12y लाई एक ठाउँमा प्लस 15 इज इक्वल टू 0 है मिलाऊ हामी यसलाई a माइनस b को होल स्क्वायरमा है a स्क्वायर माइनस 8 ल्याउनु छ 2ab प्लस b स्क्वायर त्यसैगरी y को पनि प्लस y स्क्वायर प्लस 2ab है अनि b स्क्वायर भनेको 6 को स्क्वायर इज इक्वल टू हैन जति जोडेका छौ त्यति उता पनि जोड्नु पर्छ हैन यतातिर जति जोडेका छौ त्यतिकै उता पनि हामीले जोड्नु पर्ने हुन्छ यानी कि 4 को स्क्वायर कति लेख्दिउ 16 प्लस 6 को स्क्वायर मा लेख्दिउ 36 अनि 15 उता हामी गर्दिउ माइनस 15 है त्यसरी हामी गर्छौं और कति हुन जान्छ त्यो x माइनस 4 को होल स्क्वायर प्लस यो कति बन्छ त y प्लस 6 को होल स्क्वायर इज इक्वल हुन्छ त 36 बाट यो कति हो त 16 बाट 15 घटाइदिउ 1 36 र 137 है getting this equation with
एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इज इक्वल टू आर स्क्वायर कंपेयर गरौँ हामी है। अनि सेन्टर कति आउन जान्छ त हाम्रो सेन्टर भनेको एचके हाम्रो कति आयो त 4 र यहाँ प्लस छ यहाँ माइनस यानी कि -6 है। माइनसको साइन हामी युज गर्छौँ। अनि रेडियस कति आयो त हाम्रो √37 युनिट्स है। यसरी हामी निकाल concentric with the given circle is है ना, यानी कि हम लिख दियो त इक्वेसन अफ एनदर सर्कल विच इज कन्सेन्ट्रिक विथ द गिवन सर्कल है ना। यो सर्कलसँग कन्सेन्ट्रिक भएको अर्को सर्कल छ हैन। एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इज इक्वल टू आर स्क्वायर हम पुट गरौँ है। और एक्स माइनस सेन्टर त त्यही रहिहाल्छ हैन। यहाँ कति 4 र -6 -4 को होल स्क्वायर प्लस वाई माइनस माइनस प्लस 6 को होल स्क्वायर इज इक्वल टू आर स्क्वायर है। इक्वेसन 1 मान्थ्यो भयो। अनि यो कुन पोइन्ट भएर जान्छ त 5,4 यसमा 5,4 पुट गर्यो सिन्स पासेस थ्रु पोइन्ट भएर जान्छ त हाम्रो 5,4 सपोर्ट गरिदियो हामी हैन। 5 र 4 पुट गरिदियो तो 5 - 4 को होल स्क्वायर प्लस 4 + 6 को होल स्क्वायर इज इक्वल टू आर स्क्वायर है। और पुट गरेर 5 बाट 1 गयो भने 1 को स्क्वायर प्लस 4 र 6 कति हो त 10 को स्क्वायर इज इक्वल टू आर स्क्वायर। यसरी हामी सल्भ गर्यो भने आर इज इक्वल टू कति आउँछ त 10 को स्क्वायर 100 101 101 अनि आर हामी निकाल्छौँ भने √101 दिनु। निस्कियो अब आर को भ्यालु हामी इक्वेसन पुट गरिदिन्छौँ। फर द रिक्वायर्ड इक्वेसन बिकम्स हामी पुट गरौँ है एक्स माइनस 4 को होल स्क्वायर प्लस वाई प्लस 6 को होल स्क्वायर इज इक्वल टू आर कति आयो त √101 को होल स्क्वायर हामी सल्भ गरौँ यसलाई हैन। एक्स स्क्वायर माइनस 8x प्लस 16 प्लस वाई स्क्वायर प्लस 12y प्लस 36 इज इक्वल टू 101। और हम इसलाई सल्भ गरौँ एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 8x प्लस 12y हैन। यहाँबाट हामी घटाउँ अनि यो 101 बाट 52 गयो भने कति हुन्छ त 49। यो नै हाम्रो के भयो त आन्सर है। यसरी हामीले कन्सेन्ट्रिक भएको हुनाले पहिले हामीले यो सर्कलको के गरेको त कम्पेयर गरेर हामीले सेन्टर निकालिदियो हैन। सेन्टर निकालिसकेपछि हाम्रो रेडियस पनि आइसकेको छ। अब रेडियससँग काम भएन हैन। अब मिटर बनाएर अर्को पनि एउटा सर्कल गइरहेको छ हैन। अनि त्यसको एउटा पोइन्ट पनि दिएको छ सर्कमफेरेन्सको। त्यो दुवै पोइन्टको मद्दतबाट हामीले के गरेको उसको रेडियस निकालिदियो हैन। यसरी कुनै एउटा सर्कल छ यहाँ उसको सेन्टर छ भने यहाँ एउटा पोइन्ट छ 5,4 अनि यहाँ सेन्टर हामीले कति निकालेका थियौ त 4,-6 हैन। यो दुवै जोड्ने लाइन के हुन्छ रेडियस। हामीले डिस्टेन्स फर्मुलाबाट के गर्छौँ त्यसको रेडियस यहाँ निकालेका छौँ है। यहाँ निकालेका छौँ यसको। त्यसपछि आर आइसकेपछि हामी इक्वेसनमा पुट गरिदिन्छौँ है। क्वेसन छ हाम्रो सो दैट द टू सर्कल्स एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टू 100 एंड एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 24x माइनस 10y प्लस 160 इज इक्वल टू 0 टच एक्सटर्नली हैन। यहाँ दुईटा सर्कल एक्सटर्नली टच गर्नुको मतलब के हो त एउटा सर्कल यस्तो छ है अर्को कुनै सर्कल यसरी टच गरेको छ है। यो दुवै सर्कल एउटा कुनै पोइन्टमा टच गरेको छ भने यसलाई हामी भनिन्छौँ एक्सटर्नली है। एक्सटर्नलीमा के हुने गर्छ त एउटै पोइन्टमा टच गरेको हुन्छ है। उसको सेन्टर भयो यसको सेन्टर हैन। यो माने C2 अनि यो भयो C2 हैन। सेन्टरलाई हामीले C1 C2 डिनोट गरेका छौँ हैन। अनि यो जहाँ टच गरेको छ त्यसलाई हामी भनिन्छौँ यसले यहाँ टच गरेको चाहिँ एउटै पोइन्टमा त्यही भएर यो भनिन्छौँ एक्सटर्नली हैन। इन्टर्नली भएको भए के हुन्थ्यो दुईटा पोइन्टमा टच गर्थ्यो है। त हामीले भनेको छ एक्सटर्नली। त हामी के गर्छौँ अब यसलाई यहाँदेखि दुवै सर्कलको इक्वेसन दिएछ भने दुवै सर्कललाई हामीले सल्भ गरेर इक्वेसन हामी लेखौँ द गिवन इक्वेसन of the circle is कति छ त हामीलाई x स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टू 100 है। हामी यसलाई के गर्छौँ त कम्पेयर गरिदिन्छौँ x माइनस 0 को होल स्क्वायरसँग प्लस यो भइहाल्छ y माइनस 0 को होल स्क्वायर अनि यो भइहाल्छ हाम्रो 10 को स्क्वायर है। अब यसलाई हामी कम्पेयर गरिदिउँ कम्पेयरिङ दिस इक्वेसन विथ केसँग कम्पेयर गर्छौँ हामी त एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को
होल स्क्वायर इज इक्वल टू आर स्क्वायरसँग होइन। अनि सेन्टर हाम्रो कति आउने भयो त, सेन्टर एचके है, एचके कति आउने भयो त हाम्रो यहाँ एच र के कति 0 0 है। अनि रेडियस कति आउँछ त हाम्रो यहाँबाट आर स्क्वायर भनेको 10 को स्क्वायर, रेडियस हाम्रो कति आयो त 10। त्यसै गरी अर्को सर्कल पनि हामी सल्भ गर्छौँ। अल्सो another circle इज है, अर्को सर्कल के छ त एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 24x माइनस 10y प्लस 160 इज इक्वल टू कति भयो त 0। यसलाई पनि हामी कम्पेयर गरिदिन्छौँ और यसलाई पनि मिलाऊ है। एक्स स्क्वायर माइनस 24 ल्याउनु छ, 2ab प्लस b भनेको 12 को स्क्वायर होइन। त्यसपछि यो वाईलाई पनि मिलाऊ प्लस वाई स्क्वायर यहाँ माइनस 10y छ त माइनस 2ab प्लस बी स्क्वायर है। तर लेखिदिन्छु म इज इक्वल टू कति भएछ त 160 लाई उता गरिदिन्छु है, माइनस 160 अनि कति जोडेको हामीले 12 को स्क्वायर र 5 को स्क्वायर, 12 को स्क्वायर कति हुन्छ त यहाँ पनि जोडिदियो 144 प्लस 5 को स्क्वायर 25 है। उतातिर जोडेका छ भने उतातिर हामीलाई जोड्नुपर्छ। सल्भ गरौँ, एक्स माइनस 12 को होल स्क्वायर प्लस यो कति हुन्छ त y माइनस 5 को होल स्क्वायर इज इक्वल टू यसलाई पनि सल्भ गरौँ होइन। 144 प्लस 24 169 बाट 160 को 9 यानी 3 को स्क्वायर हुन्छ है। यसलाई पनि हामी कम्पेयरिङ गरिदेऊ, कम्पेयरिङ विथ एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इज इक्वल टू आर स्क्वायरसँग यसलाई पनि कम्पेयर गरिदेऊ। के आउँछ त हाम्रो सेन्टर एचके, सेन्टर एचके हाम्रो कति आएको यहाँबाट 12 होइन र 5, 12,5 अनि रेडियस कति आयो त हाम्रो 3 है। अब हामी हेरौँ, हामीले के गरेका थियौँ, दुईवटा सर्कल थियो होइन। अनि बाहिरबाट एउटै पोइन्टमा टच गरेको छ भनेदेखि होइन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ यो मानव r1 अनि यो मानव r2 है। यो r1 प्लस r2 के हुनुपर्छ त यो दुवै पोइन्टको डिस्टेन्ससँग इक्वल हुनुपर्छ है। पहिला हामी के गर्छौँ, मानौ यो c1 र यो c2, हामी c1 र c2 बिचको दूरी निकाल्छौँ डिस्टेन्स फर्मुलाबाट, c1 र c2 बिचको दूरी निकाल्छौँ होइन। त्यसपछि r1 प्लस r2 गर्छौँ। यदि r1 प्लस r2 c1 र c2 बिचको दूरीसँग बराबर आयो भने हामी के भन्छौँ, ती दुवै सर्कलले एकअर्कालाई एक्सटर्नली टच गरेको छ। त हामी यसमा निकालौँ है, डिस्टेन्स फर्मुलाबाट हामी गरौँ। नाउ डिस्टेन्स बिट्विन देयर सेन्टर्स है इज इक्वल टू कति भएछ त हामी एचके वाला युज गर्छौँ है। यहाँ कति आएको छ एचके 0 0, त्यहाँ आएको छ 12 अनि 5 के भएछ यो रुट अन्डर 12 माइनस 0 को होल स्क्वायर प्लस 5 माइनस 0 को होल स्क्वायर है। 0 0 आएको छ एउटाको सेन्टर त्यही भएर इज इक्वल टू रुट अन्डर यो भएछ 144 प्लस यो भएछ 25 इज इक्वल टू 169 इज इक्वल टू कति आयो त 13 युनिट्स है। डिस्टेन्स आयो। त्यसपछि हामी r1 प्लस r2 गर्छौँ। अल्सो हामी यसलाई r1 मानिदिउँ होइन, यसलाई r2 मानिदिउँ है। r1 प्लस r2 कति हुन जान्छ त हाम्रो 10 प्लस 3 इज इक्वल टू 30 दुवै 13 आयो हेरौँ है, दुवै 13 आयो। यसको मतलब के भयो, ती दुवै सर्कल एकअर्कालाई एक्सटर्नली एउटै पोइन्टमा टच गरेको छ होइन है। डिस्टेन्स बिट्विन देम इज इक्वल टू सम अफ देयर रेडियस टच एक्सटर्नल है, एक्सटर्नली एकअर्कालाई टच गरेको छ दुवै सर्कलले चाहिँ हामी गर्न सक्छौँ।